सुझाव पत्र अथवाको लागि कार्यक्रमका पाठकज्यू अरू प्रशासकीयज्यू राजनीतिज्यूहरू शाखा विभिन्न विषयगत शाखाका शाखाज्यूहरू कार्यपालिकाका सदस्यज्यूहरू र यहाँ विभिन्न सङ्गठन महासङ्घबाट पाल्नुभएका सम्पूर्ण कर्मीज्यूहरू कानुनी सल्लाहकार पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण समाजसेवी प्रबुद्ध वर्ग आज हामी यो 2038 70-78 हामी यो विधि तथा कार्यक्रम हामीले गराउनु पर्ने हुन्छ र त्यो हामीले 5 गते हामी त्यसको पेश गर्ने आज कार्यक्रम राखेका छौँ र हामीलाई विशेष गरेर यो कोरोना भाइरस COVID-19ले गर्दाखेरि हामीले यो भवनमा यो सभा हाम्रो सभा अनुभव गर्न नसकेर अनुमति लानुपर्छ भन्ने हाम्रो सोच छ। त्यसमा हामी कार्यपालिकाका बैठकमा हामीले निर्णय गरेर फेरि अर्को आउँछ त्यो राजस्व बाँडफाँड भन्ने रकम आउने गर्छ। त्यो राजस्व बाँडफाँड हाम्रा विगतका वर्षहरूमा माथि सङ्घ सरकारले विनियोजन गर्थ्यो, हाम्रा अधिकार प्रत्यार्जन गर्थ्यो। यो राजस्व सङ्कलनको कमीले गर्दाखेरि प्रत्येक वर्ष कम हुँदै आएको छ। अहिले यो महामारीको प्रकोपले गर्दाखेरि यस वर्ष पनि जति हाम्रो बजेट विनियोजन गरिपठाएको छ केन्द्र सरकारले त्यो पुरा नआउन सक्छ र पुरा नआउन सक्दा हाम्रा विकास निर्माणका कुराहरूलाई पनि असर पर्छ। यसलाई हामीले सबैले मनन गर्नुपर्ने जरुरी छ। र अर्को हामीले यो COVID-19को ले गर्दाखेरि हाम्रो मित्र राष्ट्र भारतबाट र अब आउने क्रम जारी छ। तेस्रो मुलुकबाट अब आउनु सुरु भइरहेको छ नेपालमा चार्टर गरेर अब नेपाल सरकार पनि दिँदैछ। धेरै हाम्रो गाउँमा यस्ता यहाँभित्र प्रवेश गर्दै हुनुहुन्छ। यिनीहरूको स्थायी रोजगारी दिने समस्या प्रमुख चुनौती गाउँपालिकाको भएको छ र हामीले अब जति पनि वैदेशिक रोजगारमा जानुभएको छ उहाँ राम्रो दक्ष निपुण हुनुहुन्छ। प्राविधिक ज्ञान भएकोले त तेस्रो राष्ट्रमा पनि इन्जिनियरहरूले डक्टरहरूले तेस्रो राष्ट्रमा पनि फाइल जागिर पाएका छन्, सबै किसिमको सुविधा पाएका छन्। त्यस्तो व्यक्तिहरू यहाँ आउनु भारतमा पनि धेरै जसो थाई नोकरी पाएका पेन्सन पाउनेहरू यहाँ आउनुभएको छैन। नवराजीले भने जस्तो अहिले भने जस्तो अब आज एक महिना पल्लो होटलमा गरौँ, अर्को महिना पल्लो होटलमा गरौँ, एक महिना एउटा कोठीमा गरौँ, अर्को महिना अर्को कोठीमा गरौँ, त्यस्ता मात्रै यहाँ हाम्रो नेपालमा पैसा गर्नुभएको छ। अब फेरि विदेशतिर जाने पनि उनीहरूको पनि समस्या छ, त्यसैले उनीहरूले जान पनि सक्दैनन्। त्यसले गर्दाखेरि यिनलाई कन्ट्रोल गर्ने, यिनलाई रोजगार दिने हाम्रो प्रमुख चुनौती छ। गाउँपालिकाको मात्रै नभएर हाम्रो देशकै चुनौती छ। यसले यहाँसित दक्ष उहाँहरू हुनुहुन्न। त्यसो भएको हुनाले उहाँलाई कृषिमूलक कार्यक्रममा पनि समावेश गराउन सकिने हुनाले अब हामी कृषितिर नै बढी निर्भर हुनुपर्ने जरुरी छ। कृषिमा हामीले बढी जोड दिएर यस्ता दिने रोजगारहरूलाई स्वदेशमा भएका रोजगार पनि थुप्रै सुविधा छन् र उहाँहरू पनि हुन्छ। अहिले विदेशमा भएको ज्ञान थपिँदा त हामीलाई यो बडो भयावह स्थिति हुन्छ। त्यसको लागि हामीले कृषिलाई निर्भर अब सबै पेसा गर्ने टेक्निसियन हुनुहुन्छ, केही हुनुहुन्छ। त्यसो भएको हुनाले हामीले कृषिमा हाल्ने उहाँहरूलाई कृषि पेसा अप्नाउन दिने भनेर हामीले कार्यक्रम बनाएका छौँ र हाम्रो कृषि पशु त्यसको लागि अब कृषिको लागि सिँचाइ चाहियो। यी गरेर हामीले हाम्रो गाउँपालिकामा 1 करोड लगभग 35 लाख योजना हामी गर्ने लक्ष्य लिएका छौँ र प्रदेश सरकार पनि आउँछ। प्रदेश सरकारको अहिले केही आइसकेको छैन। प्रदेश सरकार पनि आउँदा कृषि पशुमा धेरै नै आउँछ भन्ने सुनेका छौँ। किनभने यो रोजगारलाई काममा ल्याउनु पर्यो, बेरोजगारलाई यहाँ स्वदेश प्रदेश गरेकालाई। त्यसले गर्दा हामी स्वदेश पनि प्रदेश नम्बर 5 पुग्ने आशा राखेका छौँ। केही पशु, कृषि, शिक्षा र पक्कै पनि रकम विनियोजित गरेर गाउँपालिकालाई आउनेछ भन्ने आशा गरेका छौँ र हामीले रिक्वेस्ट पनि सम्बन्धित निकायमा पुर्याएका छौँ। र हामीले अहिले उद्योग अब हामीले गत वर्षदेखि यो उद्योग ग्राम खोल्ने भनेको र हामीले एकचोटि खोलौँ भनेको पनि हाम्रो भौगोलिक
हाम्रो सदरमुकाम गौडापुर भौगोलिक दृष्टिले डाँडामा छ, सम्मुख प्रहर भएका केही पाइँदैन। त्यस्तै अवस्था गर्दा पनि हामीले केही गर्न सकेका छैनौँ। अब त्यस्ता विद्युत ग्रामहरू यहाँ मात्रै नभएर जहाँ उपयुक्त हुन्छ त्यो ठाउँमा हामीले लाने प्रयास गरेर यो कृषि उद्योगतर्फ पनि हाम्रो बजेट विनियोजन हुन्छ। त्यस्ता उद्योगहरू खोलेर मानिसहरूलाई रोजगारी दिने हामी प्रयत्न गर्नेछौँ। र अब राजनीति अब हामीले बजेट विनियोजन गर्दाखेरि विगतका वर्षहरूमा पनि मुख्यहरू राजनीतिक दल शिक्षा प्रेमी समाजसेवी राखेर गर्नु भन्ने हामीले अनुरोध गर्छौँ। र त्यसै अनुसार विगतका वर्षहरूमा भएर पनि आए। अहिले कोभिड-19ले गर्दाखेरि टोलमा गएर योजना सङ्कलन गर्ने अवस्था भएन र वडा सदस्य मार्फत हामीले यो टोलका योजना सङ्कलन गरेर सबैलाई नबोलाएर त्यहाँको स्थानीय राजनीतिक दल बुद्धिजीवी वर्ग समाजसेवी शिक्षक साथीहरूलाई राखेर यो बजेट कति वार्ड सदस्यहरू बसेर अध्यक्ष लगायत सबै सदस्यहरू बसेर यो बजेट यसो बाँडफाँड गरेर आउनुलाई भनेर हामीले अनुरोध गरेको हो। अब सबैको आइपुगेको छैन। त्यसै अनुसार हामीले हाम्रो वार्ड अध्यक्षले गर्नुभएको छ भन्ने हामीले विश्वास लिएका छौँ। र अब यो योजना तर्जुमा भयो। अब यो आयो प्रधानमन्त्री रोजगारको सम्बन्धमा विगतको वर्षमा हामीले सुपरभिजन गर्ने हामीले पनि गराएको हो। देखरेख पनि हामीले यहाँ खटाएर हामीले सम्पूर्ण इलाकामा हामीले ठाउँ ठाउँमा गएर हामीले सुपरभिजन गरेर गरेको हो। अहिले के हो त भन्दाखेरि लास्टमा बजेट आयो, थोरै बजेट आयो र लास्टमा आयो। पहिला गत वर्ष हामीले यो वर्ष प्लान वाइज गर्ने भनेर स्किमहरू हामीले पेस गऱ्यौँ। त्यो हामीले स्किम पेस गरेको बराबरको पैसा एमाउन्ट आएर जम्मा 17 लाख आयो। 17 लाख छ हामीले काम गर्नु। 17 लाख आयो। त्यो 17 लाखले अब के गर्ने र लास्टमा के गर्ने काम कसरी गर भन्ने हाम्रो परिपत्र आयो र हामीले सोच्ने मौका पनि पाएनौँ। त्यही बाटाघाटा नालीहरू बनाएर कमसेकम चलिरहेका बाटोलाई सुचारू गर्ने प्रयास गरौँ भनेर हाम्रो सल्लाह अनुसार त्यही गराएका हौँ। आगामी दिनमा यो प्रधानमन्त्री रोजगारलाई पनि कृषिमा केन्द्रित गरेर यिनीहरूलाई पनि सामूहिक खेती गराएर यिनलाई पनि त्यति केन्द्रित गर्ने हामीले नीति तथा कार्यक्रममा लैजानेछौँ। अब धेरै नभनेर यो सूचना प्रवाह भने बडा पेचिलो रहेछ। यो सूचना भएन भनिहाल्नुहुन्छ। हामीले सूचना टाँस्छौँ, यहाँ टाँस्छौँ, यहाँ वडामा पठाउँछौँ, गाउँपालिका वडाले टोलमा पठाउनुहुन्छ। त्यसपछि भएन फेसबुकमा पनि हाल्छौँ होइन। अब टिभी छैन हामीतिर त्यही सुन्नु दिन्छ, नेटवर्कमा पनि दिन्छौँ, वेबसाइटमा पनि हालिदिन्छौँ। अब त्यति गरेकै छौँ सूचना प्रवाहको क्षेत्रमा। त्यही पनि हामी सूचित भएन, हामीलाई थाहा भएन भने गुनासो यो स्वाभाविकै हो। त्यसलाई हामी अन्यथा लिएर हामीले गर्नुपर्ने यो सूचना प्रवाह गर्नुपर्ने सक्छौँ। सबैलाई प्रभाव पुर्याउने आशा हामी मिलाउँछौँ सकेसम्म। र अन्तमा यो नीति तथा कार्यक्रममा जुन यहाँ सहभागी भइदिनु हो हाम्रो छोटो समयमा हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु हो, यसको लागि सम्पूर्णलाई धेरै धेरै हामी उहाँप्रति धेरै आभारी छौँ। र अन्त्यमा अब हामीले जति पनि धेरै जसो यहाँहरूका सुझावहरू हाम्रो नीति तथा कार्यक्रम हाम्रो ड्राफ्ट तयार भइसकेको छ, त्यसमा समावेश गरिसकेका छौँ। र अरू सुझाव पनि यहाँहरूका सुझावहरू हामीले सङ्कलन गरेका छौँ। र हाम्रो त्यहाँ छुटेका सुझावहरूमा यहाँहरूका सुझाव पनि अक्षरश नभए पनि यो सुझाव नीति तथा कार्यक्रममा राखिसकेपछि कार्यान्वयन चरणमा जानु पर्यो। कार्यान्वयन चरणमा जाँदाखेरि बजेटमा चाहिँ यिनीहरूले गर्दा केही सबै नभएर केही हामीले यहाँहरूले दिएका राम्रा सुझावहरूलाई हामीले नीति तथा कार्यक्रममा समावेश गर्ने छौँ भन्ने ठुलो दरबार गाउँपालिका तर्फबाट यहाँलाई विश्वास दिलाउँदै आजको योजना तर्जुमा कार्यक्रम योजना नीति तथा कार्यक्रम सुझाव सङ्कलन कार्यक्रम पनि यही समावेश समाप्त भएको